जयमसी सबैजनालाई, आज म फेरि तपाईँको बिचमा आएको छु है। अनि हामीले परमेश्वर कहाँ हुनुहुन्छ भन्ने सिरिजमा आज हामी अन्तिम भागमा हेर्न लागिरहेको छौँ। फर्स्ट भागमा हामीले हेरेको थियौँ कि परमेश्वरले यो संसारमा दुष्टता बढ्न किन दिनुभयो भन्ने कुरा है। अनि दोस्रो भागमा हेरेको थियौँ कि हामीले किनभने परमेश्वरले हामीलाई स्वेच्छा दिनुभएको कारणले गर्दाखेरि है, हामीले गलत निर्णय गरेको कारणले गर्दाखेरि हामीले त्यो पापलाई भोग्न परेको थियो भन्ने कुरा हामीले हेरेको थियौँ है। अनि आज हामी तेस्रो भागमा हेरिरहेको छौँ कि हामीलाई यस समयमा परमेश्वरलाई खोज्न अनि भेट्टाउन चाहिँ किन साह्रो परिरहेको छ भन्ने कुरा। हामी एउटा सेल्फीको जमानामा जिइरहेको छ अहिले है। सबै कुरो चाहिँ मेरो लागि मात्र हो है। तपाईँ फेसबुकमा हेर्नुहुन्छ, इन्स्टाग्राममा हेर्नुहुन्छ, तपाईँले फोटो पोस्ट गर्नुहुन्छ, तपाईँ कति लाइक्स आयो, कतिजना फलो गर्यो भन्ने कुराहरूमा हामी छौँ। हामी परमेश्वरलाई कसरी भेट्टाउन सक्छौँ जबकि हाम्रो जीवन चाहिँ एउटा स्वार्थीपनमा हामीले जिइरहेको छौँ। तर जब हामी परमेश्वरको बारेमा हामी कुरा गर्छौँ भनेर चाहिँ उहाँको विचार चाहिँ हाम्रो विचारभन्दा अति महान छ। हामी र परमेश्वरको तुलना हामी गर्नै सक्दैन किनभने हामी जहिले पनि हाम्रो बारेमा सोचिरहेको हुन्छौँ है। अनि त्यो कुराले गर्दा हामीले भेटाउन सकिरहेको हुन्छ परमेश्वर को भन्ने कुरा हामी भेटाउन सकिरहेको हुँदैन। परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्न मात्र आइरहेको हुँदैन तर हामीले खोजिरहेको हुँदैनौँ। जब हाम्रो जीवनमा दुःख अनि कष्ट आउँछ नि है, तब हामीले भनिरहेको हुन्छौँ कि परमेश्वर कहाँ हुनुहुन्छ, सायद परमेश्वर छैन होला। फर्स्ट अफ अल त जब हाम्रोमा दुःख कष्ट आउँछ है, त्यति बेला हामीलाई त्यो दुःख कष्टले चाहिँ हामीलाई पश्चाताप गर्न सिकाइरहेको हुन्छ। अर्को कुरो चाहिँ हामी हाम्रो सम्पूर्ण रूपले चाहिँ परमेश्वरमा हामीलाई भरोसा गर्न सिकाइरहेको हुन्छ। जब हाम्रो हृदयहरू टुट्छ नि अनि हाम्रो आत्मनिर्भरताहरू टुटिरहेको हुन्छ नि है, त्यति बेला हामीले हाम्रो जीवनमा परमेश्वरको खाँचोहरूलाई देखिरहेको हुन्छौँ। यो दुःखको घडीले, यो दुःख कष्टले नि हामीलाई परमेश्वरको नजिक लगिरहेको हुन्छ। जस्तै फर्स्ट अफ अल तपाईँ हेर्नुहुन्छ भनेलाई नोआको समयमा जब त्यो बाढी आएको थियो है, इजरायल जब मिश्र देशमा एउटा दासत्वमा थिए, यरुसलेमका मन्दिर भत्काए, जब युसुफलाई एउटा दासत्वमा बेचियो, जब हेरोद राजाले सानसाना नानीहरूलाई मार्ने आज्ञा दिएका थिए, जब येशु ख्रिस्टलाई क्रुसिफाई गरिरहनु भएको थियो, यी घटनाहरू हुँदाखेरि सायद मानिसहरूले यो प्रश्न सोधिरहेका थिए होला, परमेश्वर कहाँ आउनुहुन्छ, वेयर इज गड। जब हामी दुःख कष्टमा हुन्छौँ भनेर चाहिँ त्यो दुःख कष्टले चाहिँ हामीलाई परमेश्वरको नजिक लगिरहेको हुन्छ, परमेश्वरसँगको त्यो निर्भरतामा डोर्याइरहेको हुन्छ। अन्तमा म तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि जब हामी कष्टमा हुन्छौँ, दुःख कष्टमा हुन्छौँ भनेदेखिलाई याद गर्नुहोस् कि तपाईँको दुःख कष्टले चाहिँ तपाईँलाई परमेश्वरको नजिक लगिरहेको हुन्छ।